जातीय वर्गीय र लैङ्गिकताले पनि पीडमा परेका बाधी महिलाहरूको पहिचान समाजबाट पनि अपमानित, राष्ट्रबाट पनि उपेक्षित छ। रगत र पसिनामा बाँचे पनि समाजले वेश्याको उपनाम दिन्छ। समाजमा बाधी हुनु एउटा नाम मात्र होइन, कलङ्कको एउटा उपनाम पनि हो। यही ठिक्रिएको पीडबाट गति लिन र कलङ्क मेटाउन सपना देख्न जरुरी थियो, र त मैले सपना देखेको छु। मेरी हजुरआमाको जिन्दगी अर्काको आँगनमा ढुकेर साँझको छाप जुटाउँदै छ। त्यही नियति मेरी आमाको पनि भयो। ती समाजमा हुर्केकी मलाई सपना देख्न सजिलो थियो, अझै पनि छैन। मैले भने नि, मेरो सपनाको बाटोमा समाज र राज्यले कमाएर भएर उभिएको छ। खाली पेट निदाउन नसकेका कयौं रातहरू याद छ। भोको पेट निदाउन नसक्दा पनि हामीले सक्दैन। शायद मेरो वरिपरिबाट, मेरो समुदायबाट स्कुल जाने पहिलो छोरी मान्छे नै मैले। मेरा ठुला बाबा छोराहरू स्कुल जान्थे, तर दिदीहरूको जीवन त्यही घाँस, दाउरा, पानी, पँधेरो, चुलो चौकोमै सीमित थियो। वरिपरिका मान्छेहरूले हुलाकी लगाएर छोरी कचाउने बेलामा स्कुल पठाउँछ, हुलाकी लगाएर छोरी कचाउने बेलामा स्कुल पठाउँछ, हुलाकी लगाएर छोरी कचाउने बेलामा स्कुल पठाउँछ, हुलाकी लगाएर छोरी कचाउने बेलामा स्कुल पठाउँछ भनेर कुरा काट्थे। तर पनि म स्कुल जान्थेँ। कहिलेकाहीँ भाइ र म आमा आज स्कुल नजाने क्या भनेर जिद्दी गर्थ्यौँ। आमाका आँखामा आँसु चाहेर पनि पढ्न नपाएको त्यो अधुरो सपना बर्थ्यो। रोग, भोग अनि अभावमा बाँचेकी मेरी आमाका ती अधुरा चाहनाहरू मैले आफ्नो सपना मेटेँ। एउटा सपना आमाको भोक तृप्तिको, अर्को सपना समाजमा मान्छे भएर बाँच्ने। शायद 6 वर्षकी थिएँ। त्यतिखेर पनि मेरो बाल मस्तिष्कमा चरम विभेदको डर थियो। मेरो घरबाट करिब 1 घण्टाको कालो बाटोको दूरीमा रहेको श्री गणेश प्राथमिक विद्यालय मेरो जीवनको पहिलो पाठशाला थियो, जहाँ मैले शिक्षा र शोषण दुवै पाएँ। स्कुलभरि गन्ती नै गरे पनि 10 जना भन्दा बढी केटीहरू थिए। तीमध्ये धेरैले सानै उमेरमा बिहा गरे। कतिले पढाइलाई निरन्तरता दिनै सकेन, थोरैले मात्रै पढे। थोरै मध्ये म पनि, थोरैमा म धेरै कुरा झेलेर पढेको थिएँ। सानैदेखि महत्त्वाकांक्षी र विद्रोही स्वभावको मलाई ती हरेक अपमानहरूको बदला लिन उनीहरूकै सामुन्ने त्यही स्कुलको हेर्नु पर्नु। त्यो नै मेरो पहिलो सपना थियो। पढेर म निकै अब्बल थिएँ। कसैले यति राम्रो पढेर के गर्छु भन्दा पुरै स्कुलको नाम लिएर यसको म हेडमास्टर नै बन्छु भन्थ्यो। तिनै कुराहरूलाई कथा कविताको रूप दिए। ठ्याक्कै यही मितिबाट लेख्न थाले भन्न त याद छैन, तर सानै हुँदादेखि लेख्थेँ। स्कुलमा हुँदा कथा गजलमा निकै रुचि थियो। स्कुलमा हुँदा थुप्रै प्रतियोगिताहरू पनि जिते। यिनै कुराहरूले मलाई हौसला दिन्थ्यो। कथा, कविता, नाटक, निबन्धहरू पनि लेख्थेँ। असल रचना छाउनु जति सहज छ, सुरुवाती समयमा निकै गाह्रो थियो। पहिले महिनौँ पुर्न पर्ने, तपाईले आफूले लेखेको रचना अर्काको नाममा छपाउनु पर्ने। तर पनि मेरो कलम निरन्तर मेरो हकितको निम्ति बगिरहेछ।
ल मात्रै दिए हाम्रो घर दिन राति सेना र प्रहरीहरूले घेरिन थालेको थियो अनि मात्र हजुरबा हजुरआमाले आमालाई थाहा भयो बाबु माओवादी भइसक्नु भएको रहेछ बाबा भूमिगत भइसक्यो हजुर सरकारी बन्दुकधारीहरूको टावली धम्की कुटाई सबै किसिमको यातना घरका आम सदस्यहरूले गर्नुभयो उनीहरू बन्दुक र आक्रोशले सचिव भएर उठ्यो अनि सबैलाई घरभित्र खुलेर बम ल्याउन दिन्छौ बाबाको अनुपस्थितिमा हलो जोतेर हाम्रो पालन पोषण गर्ने हजुरबाले उनीहरूले गिरफ्तार गरे हिरासतमा निर्मम यातना बेलका कारण हजुरबाबाको मृत्यु भयो प्रहरीबाट जोगिन बाध्य भएर काका पनि भूमिगत हुनुभयो हजुरबाबाको मृत्यु भएको 2 वर्षपछि बाबाको मृत्यु भयो बाबाको मृत्यु भएको 2 वर्ष पुग्दा पुग्दै काकाको पनि मृत्यु भयो 14 वर्ष पुग्दा मैले सपना 3 प्रिय मान्छेहरूको मृत्यु देखेँ माओवादी द्वन्द्व सुरु हुनुभन्दा पहिले हाम्रो परिवार बदलाएको थियो धनगढीमा बाबाको मेडिकल व्यवसाय गाउँ हर्सुलियामा खेतीपाती मेरा 2 भाइ र म धनगढीको एउटा राम्रो स्कुलमा पढ्न थालेका थियौँ बिदा अनि चाडपर्वमा हामी गाउँ जान्थ्यौँ हजुरबा हजुरआमालाई भेट्न अनि खेत हैया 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 मर्ने बाँच्ने ठेगानी थियो आमालाई हामी जिउँदै रहला भन्ने विश्वासै नभएको अहिले सुनाउनुहुन्छ मर्ने बाँच्ने ठेगान नभएको परिस्थितिमा पनि आमाले हामीलाई पढाउन छाड्नु भएन मेरी आमालाई पक्रा पनि आउँदैन डर र चिन्ताले हात छाला मात्र बाँकी रहेको मेरी आमाले हामीलाई पढाउन खुट्टा कमाउनु भयो हाम्रो पढाइ खर्च जुटाउनको लागि आमाले वर्षमा धान रोप्ने र अरू बेलाका काम गर्नु एक आम अनपढ थर महिलाका लागि त्यो अकल्पनीय कुरा थियो मलाई अझै पनि अचम्म लाग्छ यो सबैका बावजुद पनि आमालाई हामीलाई पढाउनु पर्छ भन्ने चेत त्यति बलियो गरी कहाँबाट आयो होला यसको चित्त बुझ्दो जवाब आमाले कहिले दिनु भएन आमाले भने यति हो म त लाडी छु केही जान्दिन तर मेरो छोराछोरी यस्तो नहुन् पढाइ खर्च जुटाउन मुस्किल भइरहेको बेला गाउँको एउटा स्कुलले मेरो भर्ना लिएको भाइहरू गाउँका एउटा सामान्य स्कुलमा पढ्न थाले म माथिल्लो कक्षामा पढ्नु भएकाले अर्को स्कुल जानुपर्ने भयो अर्को स्कुलले पनि भर्ना लिन मान्नु नजिकैको प्रहरी चौकीबाट माओवादीकी छोरीलाई स्कुलमा भर्ना नलिनु भन्ने थ्रेट आएको छ भनेर स्कुल पनि त्यसपछि म स्कुलहरू फेर्दै बास सर्दै पढाइलाई निरन्तरता दिन थालेँ कालिका स्टोर कैलाली विद्यानिकेतन स्टेपिङ स्टोन मित्रभावी बोलेर धनगढी मावि 10 कक्षाको पढाइ पुरा गर्न मैले 7 वटा स्कुल थिएँ सपना देख्ने मेरो मेलमा थरीथरीका स्कुल फेर्दै थिएँ एसएलसी सकेको भोलिपल्टै दोस्रो जनआन्दोलन सुरु भयो सामाजिक राजनीतिक परिवर्तनको लडाइँमा फुलेर लागेको त्यो मेरो पहिलो पाइला थियो आन्दोलनमा लाग्न हौसला ठोस कारणको जवाब मसँग छैन तर आन्दोलनका मागहरू गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक प्रतिनिधित्व महिला अधिकारका कुराले मलाई आकर्षित गरेको थियो
थारूवाड आन्दोलन सुस्त भएको थियो। राज्य सहित सञ्चार प्रसारका सबै माध्यमले थारूहरूलाई अपराधी करार गरेका थिए। उक्त घटना पश्चात सर्वसाधारण थारूहरूले भोग्नु परेको राज्यको जागृतिमाथि कसैले बोलिरहेको थिएन, न त लेखिरहेको नै थियो। बाध्य भएर मैले लेख्न सुरु गरेँ। मलाई लाग्छ मेरो समुदायको कथा मैले लेख्नु अब मेरो सपना हो। सानोमा मसँग विशेष केही सपना थिएन। मेरो जीवनको पहिलो चुनौती भनेकै मेरो जन्म। म परिवारको दोस्रो छोरी थिएँ। हुन त मेरो परिवारले मलाई प्रेमपूर्वक स्वीकारे, तर छोरा बहिनीको बराबर जाति हुन्थ्यो भन्ने नलागेको होइन। मैले 16 वर्षको उमेरदेखि ब्याडमिन्टन खेलेकी। खेलकुदमा मलाई सानैदेखि रुचि थियो। म मेरा साथीहरूसँग थुप्रै खेलहरू खेल्थेँ, विशेष गरी बाटोमा ब्याडमिन्टन खेल्थे। त्यति बेला ब्याडमिन्टनमा यति लामो यात्रा तय गरौँला भनेर सोचेकै थिएँ। मैले कलेजमा भलिबलका केही प्रतियोगिता पनि जितेकी छु। त्यस्तै लङ जम्प, हाई जम्प र दौडमा पनि राम्रो थिएँ। मेरी आमाले ब्याडमिन्टन प्रतियोगिताको लागि प्रवेश परीक्षाको कार्ड मेरो हातमा राखिदिएको दिन मेरो जीवनको एक सुन्दर दिन थियो। साँच्चै भन्नुपर्दा मलाई सफलताको बाटो देखाउने मेरी आमा नै। एक दिन त यतिसम्म भयो कि एकजना मान्छेले झुटा समाचार लिएर मेरो बुवालाई भेट्न आयो। ऊ मेरो बुवालाई म ब्याडमिन्टन खेल्ने बहानामा केटाहरूसँग घुम्छु, त्यही भएर खेल रोक्नुपर्छ भन्न आएको थियो। तर बुवाले ममाथि विश्वास थियो। यस्ता कुरा हुँदा पनि बुवाले मलाई कहिले खेल रोक्न भन्नुभयो। यस्ता अनेक कुरा हुँदा पनि मैले खेल जारी राखेँ। समाजले सपना देख्ने छोरीहरूलाई हौसला दिनुभन्दा निरुत्साहित गर्नुमा आफ्नो सफलता कान्छ। म यस्तो समाजको वास्ता गरेर आफ्नो खेल रोक्न चाहन्थे। समाजले जति जति यस्ता कुराको वास्ता गर्छ, म उति उति बेवास्ता गरेर आफ्नो बाटो हिँड्छु। अरे बाबा, मैले केही गलत गरेकै छैन भने म किन कसैसँग डराउनु? मैले ब्याडमिन्टन खेल्दा खराब नियत भएका मान्छेहरू अनेक प्रलोभन लिएर आउँथे, तर मैले ती कुराहरूलाई सधैँ अस्वीकार गरेर परास्त गरेँ। मलाई मेरो क्षमता र मेहनतमाथि विश्वास थियो। म आफ्नो सपनातिर उन्मुख भइरहँदा ससानो कुराले पनि मेरो परिवारको म माथिको विश्वास डरमराउन सक्थ्यो। त्यसैले पनि यस्ता कुराले म सशक्त ढङ्गले प्रतिकार गर्थेँ। छोरीहरूले आफ्नो सपनाको बाटो हिँड्न काँडाहरू पन्छाएर मात्रै हुँदैन, बाटो नै आफैले बनाएर हिँड्नुपर्छ। मैले काठमाडौँमा सन् 2016मा अन्नपूर्ण इन्टरनेसनल सिरिजमा मैले पहिलोपटक अम्पायरको रूपमा सहभागिता जनाएँ। सन् 2017मा पाकिस्तानबाट यस सम्बन्धी पढाइ पुरा गरेँ र सन् 2018मा इन्डोनेसियाबाट मान्यता पाएँ। अनि म एसियाकै अन्तर्राष्ट्रिय ब्याडमिन्टन अम्पायर भएँ। पाकिस्तान र इन्डोनेसियाको यात्रा मैले एक्लै गरेकी थिएँ। देश बाहिर एक्लै यात्रा गर्नु सजिलो थिएन। देशभित्रै पनि नेपाली महिलाहरू एक्लै यात्रा कति नै गर्छन्। तर जब साथमा लक्ष्य हुन्छ, तब हरेक यात्रामा हिँड्नको लागि खुट्टाहरू धारा हुन्छ। ज्यानमा पखेटा लागे जस्तो हुने रहेछ। म अन्तर्राष्ट्रिय अम्पायर भएको खबरले पत्र-पत्रिकामा चर्चा भयो। जब मैले पत्रिकामा मेरो तस्बिर र पत्रवार्ता देखेँ, तब मलाई महसुस भयो जो हिजो मलाई रोक्न चाहन्थे उनीहरू आज मेरो प्रशंसा गरिरहेका छन्। मेरो परिवारले पनि म प्रति गर्व थियो। मेरी आमाले जोसँग पनि मेरो परिचय पुरै गर्वका साथ दिनुहुन्थ्यो, त्यो देख्दा मलाई लाग्थ्यो मेरो संसार मेरो सपना जस्तै मुस्कुराइरहेको छ। ब्याडमिन्टन मेरो लागि महत्त्वपूर्ण छ।
जब मेरा हातले ढ्याकेक समाउँछन् तब म अर्कै संसारमा हुन्छु। भित्रैबाट सशक्त भएको महसुस हुन्छ। यो एक खेल मात्र होइन, मेरो सपनाको उडान पनि हो। दस का